नमस्ते। हाम्रो आदरणीय भनौँ एकदमै सम्मानीय लिडर भनौँ अहिले चाहिँ देश विदेशमा एकदमै नेट इन्टरनेट फेसबुक सबै सञ्जालमा चाहिँ छाइसक्नु भएको छ। हाम्रो पुष्प चामलिङ राई सरलाई चाहिँ म एकदमै भनौँ आत्मदेखि सम्मानका साथ धन्यवाद दिन चाहन्छु आज यो अवसर दिनुभएको र मेरो एकदमै मिलनसार साथी पनि हुनुहुन्छ। हामी एक अर्कामा निर्भर र हामी चाहिँ एकदमै सेयरिङ गरेर अगाडि बढ्ने गरेका छौँ। खुसी लाग्छ एकदमै हामी भनौँ एउटा स्मार्ट वेमा स्मार्ट प्लेटफर्ममा चाहिँ स्मार्ट खालको चाहिँ मित्रता बनाएर अगाडि बढ्ने यो अवसर पाउँदाखेरि एकदमै गर्व पनि लाग्छ। साथमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु पुष्प सरलाई। अनि यहाँ उपस्थित आज देश विदेशबाट सुनिरहनु भएका समग्र सर मिस म्यामहरूलाई चाहिँ म सागर साईको तर्फबाट गुड मर्निङ डिएक्सन फेरि पनि नमस्ते भन्न चाहन्छु र धन्यवाद फेरि पनि हाम्रो पुष्प सरलाई। अब म सरसटी मेरो कार्यक्रमतिर लाग्छु र यहाँ देश विदेशबाट सुन्नुभएका समग्रलाई चाहिँ म नमस्ते गुड भन्दै आजको मेरो टपिक चाहिँ विशेष गरेर वाट द डिफरेन्स एनएमपी एन्ड टिएमपी भन्ने बारेमा चाहिँ मैले यहाँहरूको माझमा चाहिँ मेरो अहिलेको चाहिँ डिएक्सन क्षेत्रमा बुझेर डिएक्सन क्षेत्र डिएक्सन यात्रा डिएक्सन जर्नीबाट चाहिँ अध्ययन गर्दै आफू पनि एउटा चाहिँ यही क्षेत्रमा काम गर्दै यही क्षेत्रलाई चाहिँ एउटा व्यवसायको रूपमा लिँदै जाँदाखेरि चाहिँ आज मेरो भनौँ दिन प्रतिदिनको ज्ञान एउटा सफलतामा कन्भर्ट र आज दिन प्रतिदिनको ज्ञान चाहिँ व्यवसायमा कन्भर्ट हुँदाखेरि मैले पाएको ज्ञान चाहिँ यहाँहरूको माझमा लिएर आएको छु। आशा छ यो ज्ञान यहाँहरूको जीवनको लागि चाहिँ यति महत्त्वपूर्ण बन्नेछ र यो ज्ञान दिएर यहाँहरूको पनि जीवनमा एउटा व्यवसाय बन्नेछ र यहाँहरू पनि व्यवसायिक ज्ञानसँगै एउटा जीवनको एउटा रूपान्तर र सफल लिडर बन्नुहुनेछ भन्ने तसर्थ म यहाँहरू सबैलाई चाहिँ सबैभन्दा पहिला वेलकम टु अल अफ यु इन जुम अनलाइन जुम सेमिनार फर योर नलेज बिजनेस अपर्च्युनिटी मिटिङ है। यहाँहरू सबैलाई चाहिँ म स्वागत गर्न चाहन्छु। विशेष गरेर आजको चाहिँ हाम्रो बिजनेस अपर्च्युनिटी मिटिङ जसमा चाहिँ वाट्स द डिफरेन्स एनएमपी एन्ड टिएमपी बारेमा यो व्यवसाय बिल्कुलै जीवन परिवर्तन गर्न चाहनेहरूको लागि चाहिँ एकदमै राम्रो अवसर छ हो। किन भन्दाखेरि आज स्वदेश या विदेश या कुनै जबमा या कुनै क्षेत्रबाट या कुनै सेक्टरबाट आबद्ध हुनु नि जो मान्छे कन्ज्युमरबाट कन्भर्ट भएर डिस्ट्रिब्युटरमा चाहिँ एउटा चाहिँ डिस्ट्रिब्युटर बनेर जसले चाहिँ आज भनौँ डिएक्सनको प्लेटफर्मलाई बुझेर काम गर्दै जानुभयो। आज अधिकांश व्यक्तिहरू सफल बन्नुभएको छ बनिसक्नु भएको छ र आशा छ यहाँ पनि त्यस्ता धेरै सफल व्यक्तिहरू उपस्थित हुनुहुन्छ र यहाँहरू धेरै त्यो प्रयासमा हुनुहुन्छ र सफल बन्नको लागि। र यो अवसर भन्ने कुरा चाहिँ आज नेपाल मात्र होइन भनौँ आज वान वर्ल्ड वान मार्केट वान कन्सेप्टको रूपमा चाहिँ त्यो प्रष्ट देखिएको चिज हो। यो कुनै सानो अवसर होइन। यो अवसरलाई चाहिँ जति ठुलो अवसरमा लिन सकियो त्यति ठुलो चाहिँ जिन्दगीको रूपान्तर बन्छ। तसर्थ यो जीवन परिवर्तन गर्न चाहनेहरूको लागि एकदमै राम्रो अवसर रहेको छ। यहाँहरूले आशा छ यसलाई बुझ्ने प्रयास गर्नुहुनेछ। र यो एउटा चाहिँ भनौँ डाइरेक्ट सेलिङ नेटवर्क मार्केटिङ सँगै डिएक्सन कम्पनी एउटा चाहिँ हेल्थको रूपमा जसको भिजन चाहिँ हेल्थ वेल्थ ह्याप्पिनेस रहेको छ र ती यो हेल्थ वेल्थ ह्याप्पिनेसको सिस्टममा चाहिँ म यो दुवैजनालाई चाहिँ एकदम सम्मान गर्छु। उहाँहरू मेरो जीवनको एकदमै सम्माननीय हिरो पनि हुनुहुन्छ डिएक्सन सिस्टममा जो चाहिँ क्राउन डायमन्ड गङ्गा प्रसाद तामाङ र डाक्टर लिम्स्यो जिन जसले चाहिँ आज तपाईँ हामी जस्तो अपरिचित मान्छेलाई चाहिँ एउटा घनिष्ठ मित्र र अपरिचित कहिल्यै नदेखेको कहिल्यै सङ्गत नगरेको व्यक्तिसँग आज हामी एउटा परिवार बन्न सफल भएका छौँ। त्यति नभएर एउटा परिवारसँगैको सफल परिवार र उहाँहरूको परिवारलाई पनि सफल र हामी पनि सफल व्यक्ति बन्न सकेका छौँ। त्यो एउटा डाक्टर लिम्स्यो जिनको मिसन भिजनको कारणले। तसर्थ म उहाँलाई सदैव धन्यवाद दिन्छु र साथमा जसले चाहिँ डिएक्सन कम्पनी चिन्नुभयो र आज म जस्तै एउटा चाहिँ सफल जिन्दगी बनाओस् भन्ने धारणा सोचेर उहाँले स्पोन्सर गर्नुभयो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ तपाईँ हामी जो कोही उपस्थित छौँ हामी सबैले हाम्रो स्पोन्सरलाई यदि हामीले भगवान छ र उहाँलाई सम्मान या रिस्पेक्ट उहाँलाई फलो गऱ्यौँ भने यदि तपाईँको र मेरो जिन्दगीको रूपान्तर या सफलता पनि नजिक छ त्यो कुनै दिन टाढा हुँदैन र त्यो त्यति टाढा पनि हुने छैन भन्ने मलाई एकदमै पूर्ण विश्वास छ। यहाँहरूले पनि यसरी चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने पुरा आशाका साथ म यी दुवैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु।
आउनुहोस् सबैभन्दा पहिला चाहिँ यो टिएमपी भनेको के हो यसलाई बुझौँ। टिएमपी भनेको चाहिँ ट्रेडिसनल मार्केटिङ प्रोसेस भनेको चाहिँ के हो यसलाई पहिला कुरा हामीले बुझ्नु पर्छ। डिएक्सन भन्नुभन्दा पनि हामीले सबैभन्दा ट्रेडिसनल मार्केटिङ प्रोसेस चाहिँ के रहेछ यसको बारेमा पहिला हामीले बुझौँ, अनि बल्ल गएर न हामीले एउटा डिएक्सन डाइरेक्ट सेलिङ, त्यसपछि गएर यस डिएक्सनको मिसन भिजन र वास्तवमै हाम्रो लागि चाहिँ डिएक्सनको चाहिँ यो प्लान चाहिँ राम्रो रहेछ भन्ने कुरा चाहिँ हामी अवश्य बुझ्न सक्नेछौँ। यो ट्रेडिसनल मार्केटिङ प्रोसेसमा के हुन्छ भन्दा सबैभन्दा पहिलो कुरा चाहिँ यसको बारेमा इन्भेस्ट गर्न सक्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ नलेज, यता नलेज हुनुपर्ने हुन्छ। त्यसको जुन व्यवसाय हामी गर्दैछौँ, जुन व्यवसाय हामी गर्नेछौँ त्यसको बारेमा भरपूर ज्ञान हुन हामीलाई एकदमै जरुरी छ र हामी त्यसको ब्याकग्राउन्ड ब्याक टु ब्याक भनौँ ब्याकअप प्लान, त्यसको ब्याकअप इन्भेस्टमेन्ट, अर्को चाहिँ त्यसको डिस्कभर भनौँ चाहिँ हामीले चाहिँ त्यो पैसा हामीले त्यसलाई चाहिँ हाम्रो लगानीलाई डिस्कभर गर्न सक्ने इन्भेस्टमेन्ट हुन चाहिँ हामीसँग छ भने हामी ट्रेडिसनल मार्केटिङलाई चाहिँ एकदमै फस्टाउन सक्छौँ र त्यसलाई गर्न सक्छौँ। ट्रेडिसनल मार्केटको प्रोसेस भनेको यो दुईटा नहुन्जेसम्म त्यसको सुरुवाती हुँदैन। अर्को कुरा ट्रेडिसनल मार्केटिङमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि त्यसको रिस्क हामीले लिन सकेनौँ। हामीले जस्तै कुनै 18 लाखको व्यवसाय गर्दैछौँ, 9 लाख रुपियाँ चाहिँ हामीसँग ब्याक डिस्कभर छैन र 9 लाख रुपियाँ चाहिँ हामीले बाट बिजनेस गऱ्यौँ र त्यो डुब्यो भने त्यसको रिस्क हामीले मल्न सकेनौँ र लिन सकेनौँ भने हामीलाई कसैले तिरेन भने पनि हाम्रो डिस्कभर गरेर त्यसलाई अगाडि लिन सकेनौँ अथवा त्यस्तो त्यो फेरि पनि सुचारू गर्न सकेनौँ भने हाम्रो व्यवसाय चाहिँ ट्रेडिसनल मार्केटिङ हुँदैन। यो कुरा चाहिँ हामीले बुझ्नु पर्छ। अर्को यसमा अनुभव, ज्ञानसँगै अनुभव हुन जरुरी छ। कस्तो खालको व्यवसाय गर्ने, अथवा इलेक्ट्रोनिक हो है, तपाईँको चाहिँ हामीले कृषि सम्बन्धी हो या कुन सेक्टरको व्यवसाय गर्ने हो त्यसको बारेमा हामीले चाहिँ एकदम यो चाहिँ हामीलाई ज्ञान चाहिँ एकदमै जरुरी छ। जो 7वटा कुरा नहुने सर्भिस, एकदम भनौँ एक्टिभ सर्भिस हुनुपर्ने हुन्छ, अप्लाइड सर्भिस हुनुपर्ने हुन्छ होइन, अर्डर रिअर्डर होइन, रेकनेक्ट अर्डर चाहिँ एनालाइज हामीले गर्ने व्यवसायको एनालाइज हुन जरुरी छ। अनि मार्केटिङ अनि स्ट्राटेजी अर्को चाहिँ हामीलाई सेल्स अनि सपोर्ट, यी कुरा चाहिँ हामीले अनिवार्य यी क्षेत्रको चाहिँ हामीलाई अनुभव हुन जरुरी छ। बल्ल चाहिँ हामी ट्रेडिसनल मार्केटिङ प्रोसेसको बारेमा हामीले अब ट्रेडिसनल मार्केटको एउटा प्रोसेस मात्रै हो, यो त बिजनेसको बारेमा अझै म यहाँलाई प्रश्न पार्दैछु। यो ट्रेडिसनल मार्केटिङ प्रोसेसको कुरा चाहिँ यहाँ हेर्नुहोस्, एउटा दोकान राखिएको छ, यो गर्नको लागि के चाहिन्छ 1 लाखदेखि 1 करोडसम्मको लगानी र अर्को हरेक दिन चाहिँ 8 देखि 10 घण्टा चाहिँ हामीले काम गर्नु परिन्छ। बिहान उठ्यो सल्यो अनि फेरि चाहिँ राति 9 बजीसम्म चाहिँ हामीले सामान दिनुपर्ने हुन्छ। यो प्रत्येक दिन फेरि हाम्रो प्रोसेस के थियो, कुन व्यवसाय गर्ने त्यसको अनुभव लिनु पर्यो, अनि त्यसको बारेमा इन्भेस्ट उठाउनु पर्यो, अनि त्यसको बारेमा फेरि हामीले टाइम लगानी गर्नु पर्यो र आफू खटिनु पर्यो। बल्ल न मार्केटिङ प्रोसेस चाहिँ हाम्रो व्यवसायमा कन्भर्ट हुन्छ। अर्को कोठाबाट सटर भाडा तिर्नु पर्यो है, कोठा वा सटर भाडा तिर्नु पर्यो, काम गर्ने मान्छेलाई तलब दिनु पर्यो, हिसाब किताबको झन्डेट हरेक दिन चाहिँ प्रत्येक सामान गयो, यति सामान आयो, यति सामान बेचे होइन, अब सामान ल्याउनु पर्यो। यो चाहिँ झन्झेट चाहिँ हाम्रो ट्रेडिसनल मार्केटिङ प्रोसेसमा चाहिँ हुन्छ। यो नबुझुन्जेसम्म हामी ट्रेडिसनल मार्केटमा चाहिँ सक्सेस हुन सक्दैनौँ। त्यसको रिस्क, त्यसको झन्झेट हामीले मल्नु पर्ने चाहिँ हुन्छ। अर्को बिजनेसका हेर्नुहोस् त धेरै छन्। अब जस्तै यो गाई अहिले चाहिँ नेपालमा चलिरहेका गाई पालनका छन्, त्यसपछि गएर तपाईँको चाहिँ यो बाख्रा पालन व्यवसायका छन्, ब्रोइलर पालनका व्यवसायहरू छन्। यसका रिस्क मलेर आज कति चाहिँ मान्छेहरूले बिचमै छोडेका छन्, ब्रोइलर मरे भन्छन्, कतिपय मान्छेले चाहिँ पैसा यति डुब्यो भनेर विदेश गइरहेको छ, फेरि कतिपय मान्छेले अर्को व्यवसाय गरेको छ, यति लाख ऋण भयो अब म के गर्ने भन्नेमा मान्छे लागिरहेको छ है। त्यो भएको कारणले बिजनेस ट्रेडिसनल मार्केटिङ प्रोसेस भनेका कस्ता छन्, के छन्, तिनीको बारेमा हामीलाई मैले देखाएको फर्स्टको 4 कुरा चाहिँ हामीलाई एकदमै जरुरी छ। त्यो 4 कुराको बारेमा हामीलाई कन्फिडेन्स नि, त्यो अनुभव ज्ञान इन्भेस्ट, यी सबै कुराहरू छैन भने त्यो सुरुवात गर्नु भनेको केही दिनको रमाइलो मेट्नु मात्रै हुनेछ हाम्रो जीवनमा।
यो कुरा चाहिँ हामी तपाईँले बुझ्नुपर्ने हुन्छ। यो व्यवसाय गर्नको लागि के चाहिन्छ हेर्नुहोस्, धेरै ठुलो जग्गा चाहियो, जनावरहरूको लागि खाना चाहियो, जनावरलाई धेरैभन्दा धेरै जनावर जम्मा गर्नु पर्यो, एकदमै कडा मेहनत गर्नु पर्यो, फोहोर फ्याँक्नु पर्यो होइन, खाना खुवाउनु पर्यो, तिनीहरूको दिशा पिसाब सोर्नु पर्यो भने चाहिँ ट्रेडिसनल मार्केटका व्यवसायहरू धेरै छन् र तिनका प्रोसेस पनि त्यस्तै छन्। अनि बल्ल नै यी व्यवसाय चाहिँ तपाईँको यो व्यवसाय आम्दानी सीमित हुन्छ, फेरि यसमा आम्दानी चाहिँ सीमित हुन्छ। लगभग 5 लाख हेर्नुहोस्, लगभग 5 लाख खर्चसँगै कडा मेहनत गरेर यी सबै हिसाब किताब काटेर चाहिँ मुनाफा मान्छेले पाउने भनेको 5,000 देखि 50,000 प्रत्येक महिना, 5,000 देखि 50,000सम्म मात्रै उसले गर्न सक्छ। यदि यो व्यवसाय गर्न सक्यो भने, यदि कठिनाइ मल्न सक्यो भने, ट्रेडिसनल मार्केटिङको प्रोसेसहरूबाट चाहिँ हामी यदि सक्सेस हुन सक्यो भने, ट्रेडिसनल मार्केटमा हेर्नुहोस् अब अहिले चलेका व्यवसायहरू यस्ता छन्, जस्तै तपाईँको स्कुल भए, त्यसपछि गएर बोर्डिङ स्कुलहरू, सपिङ मलहरू, म्यानुफ्याक्चरिङ युनिट, तपाईँको पाट पूर्जा निर्माण गर्ने कम्पनीहरू होइन, त्यसपछि गएर तपाईँको यो पेट्रोलका चाहिँ पम्पहरू, यस्ता यस्ता चाहिँ अहिले चाहिँ धेरै नेपालमा पनि यस्ता व्यवसायहरू चाहिँ अहिले दिन प्रतिदिन फस्टाउने र यसको बारेमा अध्ययन हुने, यसको प्रोसेस चाहिँ धेरै जसो चलिरहेको छ। तर यस बारेमा हामी तपाईँले नबुझुन्जेलसम्म डिएक्सन मार्केटिङ प्लान चाहिँ किन कसका लागि रहेछ भन्ने कुरा प्रश्न हामी बुझ्न सक्दैनौँ। यो कुरा बुझ्न जरुरी छ। यी कुरा चाहिँ हामी कति गर्न सक्छौँ, यी कुरा गरेर पनि हाम्रो यसमा फ्युचर के छ भन्ने कुराको बारेमा प्रश्न बुझ्न सक्यौँ भने हामी ट्रेडिसनल मार्केटिङमा सफल बन्न सक्छौँ। अब ट्रेडिसनल मार्केटिङको बिजनेसको चाहिँ हेर्नुहोस्, धेरै ठुलो लगानी चाहिन्छ, धेरै ठुलो जोखिम लिनुपर्ने हुन्छ, कर्मचारी राख्नुपर्ने हुन्छ, लेबर चाहियो काम गर्ने होइन, अनि त्यसपछि गएर तपाईँको एकदमै कडा मेहनत गर्नु पर्यो, खाना खुवाउने भाडा गाडी, त्यसै सानो सानो आवश्यकतादेखि ठुलो ठुलो आवश्यकता चाहिँ पर्ने मेसिनहरू चाहियो, कम्पनी फार्म व्यवसाय जग्गा सामानहरूको उत्पादनहरूदेखि लगाएर चाहिँ कर्मचारी आम्दानी सेलरी दिनु पर्यो, कम्पनी वा कस्तो स्टोर पसल राख्ने त्यसको लागि चाहिँ अनेकौँ प्रकारका लाइसेन्स लिनु पर्यो, कच्चा पदार्थदेखि लगाएर त्यसका ढोनी खर्च हिसाब किताब जोखिम लिनु पर्यो। पैसा भएको मान्छे होइन, भएको मान्छेले व्यवसाय मात्रै गर्न सक्छ। वास्तवमा ट्रेडिसनल मार्केटमा चाहिँ पैसा, ज्ञान र अनुभव यी सबै कुरा चाहिँ उसको ब्याकअप पोलिसी, ब्याकअप प्लान र ब्याकअप चाहिँ भनौँ राम्रो चाहिँ डिस्कभर गर्ने चाहिँ क्षमता छ भने, त्यो क्वालिटी छ भने त्यो मान्छेले चाहिँ गर्न सक्छ। अब आएर यहाँनिर हेर्नुहोस्, त्यो व्यवसाय चाहिँ त्यस्ता व्यक्तिको लागि छ भने अब आएर एनएमपी भनेको के भन्दाखेरि न्यू मार्केटिङ प्लानको बारेमा बुझौँ। यसको भिन्नता, न्यू मार्केटिङ प्लान भनेको के रहेछ, जस्तै अहिले हामी डिएक्सन गरिरहेछौँ भने उदाहरण डिएक्सनलाई लिउँ, किनभने हामी डिएक्सन मार्केटिङ सिस्टममा छौँ भने हामीले डिएक्सन सिस्टममा लिउँ। किन भन्दा डिएक्सनलाई किन बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ डिएक्सनलाई हामीले किन बुझ्न जरुरी छ र यसको न्यू मार्केटिङ प्लान भन्नुको कारण के छ भनेको यसको प्रोसेस कस्तो छ भने सिस्टमेटिक छ। कसरी भन्दाखेरि प्रडक्ट छ, प्रडक्टमा क्वालिटी छ, अनि जुन प्रडक्ट छ त्यसको प्रडक्ट भ्यालु छ, अनि प्रडक्ट पोइन्ट भ्यालु छ, त्यसपछि सेल भ्यालु छ। किन भन्दा यसको हरेक चिज चाहिँ सिस्टमेटिक छ। अब पोइन्ट भ्यालु भयो, अनि प्रडक्ट क्वालिटी भयो, अनि पोइन्ट सेल्स भयो, तपाईँको चाहिँ सेल्स भ्यालु भयो, पोइन्ट भ्यालुबाट पर्सेन्टेजमा कन्भर्ट भयो र सेलबाट भ्यालुबाट चाहिँ हामीलाई चाहिँ रिटर्न बोनस भयो भनेपछि एउटा चाहिँ सिस्टमेटिक भएको कारणले यसको चाहिँ सिस्टम बन्छ, चाहिँ सिस्टममा हुन्छ। अनि तसर्थ यसको न्यू मार्केटिङ प्लान भनेको के भन्दाखेरि चाहिँ सुधारिएको बजारीकरण, पहिलाको बजार भन्दा अहिलेको बजार व्यवस्थापन चाहिँ एकदमै भिन्नै खालको छ र यसले चाहिँ हरेक मान्छेको लाइफमा चाहिँ चेन्जेस ल्याउन सक्छ भन्ने कुराको चाहिँ प्रोसेस त्यो खालको चाहिँ भएको कारणले चाहिँ हामीलाई न्यू एनएमपी भनेको चाहिँ न्यू मार्केटिङ प्लान। यस किन भन्दाखेरि यसको सिस्टमेटिक तरिकाले चाहिँ व्यवसायमा कन्भर्ट हुन्छ। कसरी भन्दाखेरि उपभोक्ताबाट मालिक कसरी बन्ने। अब डिएक्सन कम्पनीमा हेर्नुहोस् है, यो एउटा डिएक्सन कम्पनी भयो। डिएक्स 3 वटा वर्डले चाहिँ बनेको कम्पनी जसले चाहिँ आज मिराकल किङ अफ हर भन्ने जडीबुटीको राजा रातो च्याउ गानोडर्माबाट चाहिँ विभिन्न प्रकारका प्रडक्ट लगाएर त्यसमा चाहिँ धेरै प्रकारका प्रडक्ट जसमा चाहिँ
एकदमै हेल्थ फुड सप्लिमेन्ट प्रोडक्टहरूलाई चाहिँ उत्पादन गरेर एउटा चाहिँ भनौँ ट्रेडिसनल मार्केटबाट कन्भर्ट गरेर एउटा चाहिँ नयाँ बजारीकरणको डाइरेक्ट सेलिङ र एमएलएम व्यवसायमा चाहिँ आज यो प्रोडक्टहरू चाहिँ आज प्रशस्त रूपमा ल्याएको छ। कारण किन भन्दाखेरि यसको उद्देश्य के छ भन्दाखेरि हेल्थ वेल्थ ह्याप्पिनेस, हेल्थ हरेक मान्छेलाई चाहिन्छ, वेल्थ हरेक मान्छेलाई चाहिन्छ, ह्याप्पिनेस हरेक मान्छेलाई चाहिन्छ भनेपछि डिएक्सन कम्पनीले हामीलाई सिस्टम र प्रोडक्ट दिएको छ। हामीलाई के दिएको छ? सिस्टम र प्रोडक्ट। हामीलाई चाहिँ रिसर्च गर्नु परेन, अनुभव गर्नु परेन, अध्ययन गर्नु परेन, इन्भेस्ट गर्नु परेन। बुझ्नुभयो? तसर्थ यसमा सिस्टम छ, सिस्टमेटिक रूपमा चाहिँ कन्भर्ट हुन्छ। कन्ज्युमर भन्दा हामी डिस्ट्रिब्युटर बन्ने एउटा मौका पाउँछौँ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो पहिलो कुरा। अब कसरी बन्ने? वास्तवमै हामी डिएक्सन कम्पनीमा आबद्ध हुनुभन्दा पहिला कुनै पनि हामी एबिसी कम्पनीको चाहिँ उपभोक्ता हौँ। यो हामी तपाईँले बुझ्नुपर्छ। तपाईँ हामी एउटा एबिसी कम्पनीको उपभोक्ता हौँ। अवश्य के हामी उपभोक्ता हौँ भनेपछि हामी अवश्य उपभोक्ता हौँ। भनेपछि उपभोक्ता कस्तो हुन्छ भन्दा दुई प्रकारको हुन्छ। एउटा चाहिँ बुद्धिमान उपभोक्ता हुन्छ, एउटा चाहिँ नियमित उपभोक्ता हुन्छ। ल्यायो युज गर्यो बस उसलाई मतलब हुँदैन। अर्को चाहिँ बुद्धिमान कस्तो हुन्छ भने मैले युज गर्दाखेरि चाहिँ मलाई यो प्रोडक्टबाट के फाइदा मिल्छ, कस्तो प्रोडक्ट युज गर्ने, मैले किनेको बजारको प्रोडक्ट चाहिँ कस्तो युज गर्ने, फ्रीमा पाए पनि युज गर्दैन, उसले बेनिफिट हेर्छ। सेम थिङ अब डिएक्सन कम्पनीको प्रोडक्टमा चाहिँ जति पनि आज चाहिँ डिएक्सन कम्पनीमा चाहिँ जसले चाहिँ मेम्बरसिप अथवा डिस्ट्रिब्युटरसिप लिएको छ, कन्ज्युमरसिप लिएको छ, उनीहरू सबै एउटा बुद्धिमान उपभोक्ता हो। कसरी भन्दाखेरि सबैभन्दा पहिला प्रोडक्ट क्वालिटी हेर्छ। प्रोडक्ट क्वालिटी हेरिसकेपछि यसको प्रोडक्ट फ्युचर हेर्छ। प्रोडक्ट फ्युचर हेरिसकेपछि अनि प्रोडक्ट फ्युचरसँग यसको चाहिँ भनौँ सिस्टममा चाहिँ पाउने मुनाफा, कम्पनीको चाहिँ पोलिसीलाई बुझ्ने एउटा मौका पाउँछ मान्छेले। तसर्थ डिएक्सन कम्पनीमा चाहिँ बुद्धिमान उपभोक्ता बन्ने मौका पाउँछ र दुई प्रकारको उपभोक्ता मध्येमा चाहिँ हामी राम्रो खालको उपभोक्ता बन्ने मौका पाउँछौँ जसले चाहिँ हाम्रो व्यवसायमा चाहिँ कन्भर्ट हुन्छ। के तपाईँ नियमित उपभोक्ता उपभोक्ता हुनुहुन्छ भने हो, हामी तपाईँ चाहिँ नियमित उपभोक्ता हो। तर बुद्धिमान उपभोक्ता बनेको कारणले आज मान्छेहरू 5% सक्सेस र 95% मान्छेहरू चाहिँ जिन्दगीभरि चाहिँ आफ्नो गुजारा गरेर बाँच्ने हो। किन भन्दाखेरि नियमित भए उनीहरूलाई प्रोडक्ट क्वालिटी चाहिँदैन, प्रोडक्ट बेनिफिट चाहिँदैन, अनि प्रोडक्टको फ्युचर हेर्दैन। बिहानदेखि साँझसम्म युज गर्यो सक्यो। तसर्थ हामी ग्रोसरी सामानहरू सुपरबाट मार्केटबाट त किन्छौँ। यी सबै व्यक्तिलाई चाहिँ थाहा भएकै कुरा, पैसा सकिन्छ किन भन्दा नभई नचाहिँ नहुने सामानहरू हो। थाहा छ यी सबै महँगो हुन्छ किन भन्दा यिनीहरू प्रत्येक 90 दिनमा यिनको प्राइस चाहिँ अपडेट हुन्छ र 6 महिना 90 दिन हुँदै 1 वर्षसम्म चाहिँ यिनीहरूको प्रोडक्ट चाहिँ प्राइस चाहिँ बढेको हुन्छ र यसको मार्केट भ्यालु र मार्केटमा ल्याउने र यसको महँगाई चाहिँ यसको जहिले वृद्धि हुँदै जान्छ। किन भन्दाखेरि चाहिँ यसको चाहिँ धेरै कुराहरू मार्केट पोलिसी छ, अब तपाईँको चाहिँ भनौँ गभर्मेन्ट ट्याक्सहरू छ, अब चाहिँ लेबर चार्ज छ, त्यस धेरै कुराहरू भएको कारणले उत्पादन गर्ने व्यक्ति अर्कै हुन्छ है, त्यसपछि ढुवानी गर्ने व्यक्ति अर्कै हुन्छ, मार्केटिङ गर्ने व्यक्ति अर्कै हुन्छ हैन, त्यसपछि गएर रिटेल गर्ने व्यक्ति अर्कै हुन्छ। यसका थुप्रो प्रोसेस भएको कारणले चाहिँ हामी तपाईँ चाहिँ महँगो पैसा तिर्न चाहिँ पर्ने हुन्छ। त्यही भएको कारणले यी सबै हामीले प्रयोग चाहिँ गर्छौँ मन्थली। यदि यी सबै प्रयोग गर्नुहोस् तपाईँको मन्थली खर्च भोलिको कमाइ हुने ठाउँमा भनेको डिएक्सन कम्पनीमा चाहिँ हामी कन्ज्युमर बन्नु अर्थ यी सबै चिज चाहिँ हामीले त्यहाँबाट ल्याउँछौँ। तर ब्रान्ड चेन्ज गरेर एबिसी कम्पनीलाई छोडेर डिएक्सन कम्पनीमा आउँदाखेरि चाहिँ हाम्रो कमाइमा चाहिँ रूपान्तर हुन्छ। कसरी भन्दाखेरि हरेक प्रोडक्टमा फ्युचर प्लस हाम्रो चाहिँ पोइन्ट भ्यालु दिएको छ। अर्को रह्यो हाम्रो ग्रोसरीको पैसा खर्च कहाँ खर्च भइरहेको छ भने, किन भन्दाखेरि चाहिँ हामीले चाहिँ प्रत्येक दिन घरमै युज गर्ने सामान त ल्याउँछौँ तर हामीलाई थाहा छैन, हामी युज गर्छौँ अनि चाहिँ प्राय जसो चाहिँ मैले अघि पनि भने म्यानुफ्याक्चरिङ, मार्केटिङ, डिस्ट्रिब्युटर, एडभर्टाइजमा चाहिँ हरेक प्रोडक्टको चाहिँ पैसा खर्च भइरहेको हुन्छ। हरेक कन्ज्युमरले तिर्नुपर्ने पैसा त्यहाँ गइरहेको हुन्छ। वास्तवमा 6 रुपियाँमा उत्पादन भएको चिजलाई चाहिँ 10 रुपियाँमा चाहिँ हामीले किन्नु पर्ने हुन्छ अथवा चाहिँ 1 रुपियाँबाट पनि हामीलाई 10 रुपियाँ पर्न जान्छ। वास्तवमै यो चाहिँ हाम्रो मार्केटिङ, एडभर्टाइज गर्ने र ट्रेडिसनल मार्केटिङ बजारी
करणको मार्केटिङमा चाहिँ त्यस्तो हुन्छ। जस्तै यहाँनिर मैले एउटा चार्ट ल्याएको छु, यो चार्ट हेर्न सक्नुहुन्छ। ट्रेडिसनल मार्केटिङ फ्याक्ट्री होलसेल हैन, तपाईको यो वायर हाउस हुँदै लास्टमा कन्ज्युमरलाई 10 रुपैयाँ पर्यो भने 1 रुपैयाँ पर्ने चिजलाई डिएक्सनमा कस्तो छ भने डिएक्सन कम्पनीले कल्टिभेसन आफै गर्यो, फ्याक्ट्री किन भन्दा उसँग आफ्नै कम्पनी छ, डिस्ट्रिब्युसन आफै गर्यो, मध्यवर्ग मान्छे राख्दैन, कन्ज्युमरबाट डिस्ट्रिब्युटरमा आफै कन्भर्ट हुन सक्छ। त्यो मध्यवर्गीय जति पनि पैसा छन् त्यो डिस्ट्रिब्युटरमा जो कन्भर्ट हुन्छ उसले इन्कम गर्न सक्छ। सबैभन्दा राम्रो चिज डिएक्सन कम्पनीमा, तसर्थ डिएक्सन कम्पनीमा बुद्धिमान ग्राहक अथवा उपभोक्ता बन्ने मौका हामी पाउँछौँ। अर्को कुरा हेर्नुहोस्, डिएक्सनले चाहन्छ कि तपाईँको पैसा कहाँ जाओस्। हेर्नुहोस् है, अरूको कम्पनीले कहाँ जाँदो रहेछ, ट्रेडिसनल मार्केटमा चाहिँ कहाँ जाँदो रहेछ, यो सुधारेको बजारीकरणमा छ जहाँ चाहिँ डाइरेक्ट सेलिङ एमएलएम सिस्टम लागू छ, त्यहाँ चाहिँ यो कुरा चाहिँ हुन्छ। जस्तै हेर्नुहोस् 40% यो ग्रोसरी सबै सामानहरू चाहिँ हामीले ल्याउँछौँ, तर 60% हामीलाई क्यासब्याक दिन्छ र 40% उनीहरूले चाहिँ उत्पादनमा लगाउँछ। जस्तै क्यास डिस्काउन्ट हुन्छ, बोनस पोइन्ट हुन्छ, ट्राभल पोइन्ट हुन्छ, प्रफिट सेयरिङ पोइन्ट हुन्छ, इन्टरनेसनल बोनस पोइन्ट हुन्छ है। अनि हाम्रो हरेक चाहिँ 10 रुपैयाँमा चाहिँ 6 रुपैयाँ हामीलाई कम्पनीले फिर्ता दिन्छ भने कम्पनीको खर्च भन्दा पनि हामीलाई चाहिँ बेनिफिट चाहिँ धेरै दिन्छ। तसर्थ डिएक्सनमा चाहिँ हामी एउटा चाहिँ सफल व्यावसायिक र सक्सेस व्यक्ति बन्न सक्छौँ। ती सबैको लागि चाहिँ के गर्नु पर्यो भने हामीले एउटा चाहिँ चेन्ज ब्रान्ड गर्नु पर्यो। नियमित उपभोक्ता भइसकेपछि बुद्धिमान उपभोक्तामा चाहिँ कन्भर्ट हुनु पर्यो र चेन्ज गर्नु पर्यो ब्रान्ड। हामीले जस्तै कफी, चिया, साबुनदेखि लगाएर हामीले डेली युज गर्ने सामान चाहिँ यहाँ डिएक्स गर्यौँ भने हामी नियमित उपभोक्ताबाट चाहिँ बुद्धिमान उपभोक्तामा जान्छौँ र हामीलाई तुरन्त नै डिस्काउन्ट क्लब दिन्छ। 3 पुस्तासम्म एउटा डिस्काउन्ट क्लब अनि डिस्काउन्ट लाइफ टाइमको चाहिँ डिस्काउन्ट कार्ड हैन, मोडर्न ग्रोसरी दिन्छ हामीलाई। अनि डिएक्सन सर्भिस सेन्टर आफ्नै हुन्छ, यहाँ खोज्नु तपाईँको चाहिँ कसले बेच्छ भन्ने हुँदैन है। अर्को चाहिँ पोइन्ट हुन्छ, यसमा चाहिँ 100%, त्यसपछि गएर चाहिँ क्यास रिटर्न हुन्छ र 6% सुरुवात गरेको मान्छे 37% सम्मको चाहिँ इन्कम लिन सक्ने र जसले व्यवसायमा एउटा राम्रो चाहिँ कन्ज्युमरबाट डिस्ट्रिब्युटर भएर स्टार एजेन्ट हुँदै डायमन्डसम्म चाहिँ पुग्यो भने उसले चाहिँ 71% सम्मको चाहिँ मुनाफा लिन सक्ने खालको चाहिँ डिएक्सन कम्पनीको सिस्टम भएको कारणले हामी राम्रो खालको व्यवसाय कम्पनीमा बनाउन सक्छौँ। र एनएमपी भनेको न्यू मार्केटिङ प्लानको चाहिँ बेनिफिट चाहिँ यही हो र यो डिएक्सनमा छ, हामीले बुझ्नु पर्यो। अर्को चाहिँ हेर्नुहोस् पोइन्ट्स एकुमुलेटेड। यहाँ चाहिँ कस्तो छ, अघि मैले भने प्रडक्टमा चाहिँ फ्युचर छ, पोइन्ट छ। मैले युज मेरो परिवारलाई युज गराएको, मेरो साथीलाई गराएको, छिमेकलाई युज गराएको, ती सबै पोइन्ट चाहिँ हामीलाई चाहिँ जम्मा हुने। सबैभन्दा राम्रो फिगर क्यास रेबिट भनेको चाहिँ यसको चाहिँ सानो आम्दानीबाट ठुलो चाहिँ हामीले चाहिँ इन्कम गर्न सकिने है। त्यसपछि गएर चाहिँ चिपर प्रडक्ट भनेको चाहिँ प्रडक्ट, यसको प्रडक्ट क्वालिटीलाई र फ्युचरलाई हेर्ने भने धेरै सस्तो प्रडक्ट र यसलाई चाहिँ पछि हामी व्यवसायमा चाहिँ कन्भर्ट गर्दै गयौँ भने चाहिँ हामी चाहिँ एकदमै फ्रीमा प्रडक्ट युज गर्ने यति क्वालिटीफुल प्रडक्ट। अर्को चाहिँ फ्री ग्रोसरी पनि हामी बनाउन सक्छौँ। अर्को चाहिँ हाम्रो चाहिँ एकदमै भनौँ न अकाल्पनिक खालको चाहिँ बेनिफिट। कसरी भन्दाखेरि हिजो चाहिँ कन्ज्युमर बनेको व्यक्ति डिस्ट्रिब्युटर बन्यो, डिस्ट्रिब्युटर बनेको व्यक्ति आज इन्टरनेसनल चाहिँ बिजनेसम्यान बन्यो, इन्टरनेसनल स्पिकर बन्यो, इन्टरनेसनल ट्रेनर बन्यो, इन्टरनेसनल लिडर बन्यो है। धेरै कुराहरू चाहिँ हामीले चाहिँ एकदमै बेनिफिट डिएक्सन कम्पनीबाट प्राप्त हुने भएको कारण तपाईँले मैले देखिरहेको छु भने नेपालमा थुप्रो मान्छेहरू चाहिँ यस्ता कुराहरू आज चाहिँ एचिभ गरिसक्नु भएको छ, सक्सेस भइसक्नु भएको छ र डिएक्सनभित्र यी कुराहरू यज्ञ छन्। नम्बर 1 जीवनभरिको लागि सदस्यता, न्यूनतम खरिद एउटा प्रडक्ट वर्षमा एकपटक र अन्तर्राष्ट्रिय रूपमा विश्वव्यापी चाहिँ रूपमा चाहिँ फैलिन सफल कम्पनीमा चाहिँ हामीले काम गर्नलाई सर्टिफिकेट चाहिँदैन, योग्यता खोज्दैन, तिमीले यो सिकेको हुनुपर्छ, तिमीसँग यो हुनुपर्छ, यो गर्नुपर्छ भन्दैन। कम्पनीले हामीलाई प्रडक्ट सिस्टम सबै दिएको छ, हामीसँग एउटै कुरा चाहिन्छ, इच्छा शक्ति र चाहना। यहाँ कम्पनी एमएलएम सिस्टममा एउटै कुरा माग्छ,
तपाईको चाहिँ हरेक क्षेत्रमा तपाईमाथि योग्यता माग्छ, उमेर माग्छ, मेडिकल माग्छ है, तपाईको चाहिँ एटिट्युड हेर्छ, सबै कुरा हेर्छ। तर डिएक्सन कम्पनी र न्यू मार्केटिङ प्लानमा एउटै कुरा माग्छ, यदि तिमीसँग दम छ, यदि तपाईसँग दम छ भने आऊ गर अनि गरेर खाऊ। तसर्थ आज सफल हुनको कारण धेरै व्यक्तिहरू आज चाहिँ हरेक व्यक्ति सफल हुनको कारण के हो, उनीहरूसँग केही मागेको छैन, तिमीसँग सफल हुने चाहना र इच्छा शक्ति छ भने गर खाऊ। दिएको कारणले जो व्यक्तिसँग सफल हुने चाहना इच्छा शक्ति थियो उहाँहरू सबै आज सफल हुँदै हुँदै जानुभएको छ। र हरेक मान्छे आज तपाईमा हरेक व्यक्ति हुन सक्छ। अर्को एउटै बजार एउटै संसार हेर्नुस्, एउटै बजार एउटै संसार एउटै विचार भएको कम्पनी। किन भन्दाखेरि म नेपाल आज साउदीबाट सुरु गरेको मान्छे नेपालमा त्यही छ। आज धेरै मान्छेहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले नेपालमा आफू चाहिँ वहीँ विदेशमा बसेर आफ्नो नेपालमा स्पोन्सर गरेर बिजनेस चाहिँ गराइराख्नु भएको छ। किन? कारण किन? कसरी भन्दाखेरि विचार एउटै छ नि त। यदि विचार फरक भएको भए नेपाल त देश अलगै, भाषा अलगै होइन, कल्चर अलगै, त कम्पनीको कन्सेप्ट विचार सिस्टम एक बजार एउटै, एक बजार एक संसार भएको कारणले आज समग्र मान्छेलाई चाहिँ यसमा चाहिँ सफल हुन सहज छ। अर्को क्युमुलेटिभ पोइन्ट सिस्टम अघि भनिसकेँ मैले, पोइन्ट जोडिने, नो डेमोसन स्टार्टर्ड, यो चाहिँ कुनै स्टार्टर्ड डेमोसन हुँदैन। जहाँ गएर पनि वर्ल्डमै एउटै स्टार्टर्डमा हिँड्न पाइने, मान हुन पाइने, अनि नो टाइम लिमिटेड है, टाइमको कुनै चाहिँ लिमिटेड छैन। नो रिस्क, 100% पर्चेस फ्री, हामीलाई कुनै रिस्क छैन, गरेकै हुनुपर्छ तिमीले यति कमाउनलाई भन्ने छैन, तिमी यति दिनभित्र तिमी रुबी डायमन्ड बनिसकेकै हुनुपर्छ भन्ने छैन। हेर्नुहोस् त, यस्तो राम्रो कम्पनी हुँदाखेरि हामी चाहिँ आज डिएक्सन कम्पनीको सिस्टम यस्तो पाउँदाखेरि पनि हामी पछाडि परेका छौँ। अब पछाडि पर्नु हुँदैन आदरणीय सर मिस म्यामहरू, जसरी हुन्छ हामी अगाडि बढ्नुपर्छ। र तपाईँ 1 लाख भन्दा धेरै चाहनुहुन्छ, धेरैभन्दा धेरै कमाउन हरेक महिनाको आम्दानी भन्यो, यदि तपाईँ आफ्नो जीवनमा 1 लाख रुपियाँ कमाउने चाहना गर्नुभएको छ र 1 लाख भन्दा धेरै कमाउने चाहना गर्नुभएको छ भने यस, तपाईँ चाहिँ राइट प्लेटफर्ममा, सही प्लेटफर्ममा, सही कम्पनीमा हुन्छ भने अब तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ, सिक्नुपर्ने कुरा के छ भने प्लान सिक्नुहोस्, क्राउन एम्बेसडर बन्नुहोस् भनेको छ। डिएक्सन कम्पनीको फर्स्टदेखि सुरुवात प्रोसेसदेखि इन्डिङ भनौँ, यसको एचिभमेन्ट, लास्ट फाइनल स्टार्टरको एचिभमेन्टको प्लान कस्तो छ त्यसको बारेमा सिक्नुहोस्, अनि तपाईँ चाहिँ राम्रो इन्कम गर्न सक्नुहुनेछ। अनि तपाईँ यदि तपाईँ पनि समृद्धि, खुसी, स्वतन्त्रको खोजीमा हुनुहुन्छ भने यो योजना अनुसार चाहिँ काम गर्नुहोस्। नम्बर 1, जानकारी गर्नुहोस् डिएक्सनको प्रोडक्टको बारेमा, जानकारी गर्नुहोस्। सबैभन्दा जति सक्यो नलेज तपाईँले डिएक्सन कम्पनीको प्रोडक्टको बारेमा लिइसक्नु पर्ने हुन्छ, युज गरिसकेको हुनुपर्छ। किन भन्दा तपाईँमाथि विश्वास र कन्फिडेन्स छैन भने कसैलाई पनि तपाईँको यसको बारेमा सेयर गर्न सक्नुहुन्न र स्पोन्सर गर्न सक्नुहुन्न। एकदमै पहिला चाहिँ जानकारी गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ हामीले प्रे गर्नुपर्ने हुन्छ आफूले, एकदमै जति सक्यो प्रोडक्टमा, किन भन्दा हामीलाई विश्वास चाहियो। अर्को कुरा, निर्माण गर्नको लागि चाहिँ हामीले व्यवसाय निर्माण गर्नु पर्यो। अब चाहिँ हामीले प्रोडक्ट युज गऱ्यौँ, जानकारी लियौँ अथवा जानकारी गऱ्यौँ, अनि यी दुईटा काम गर्दाखेरि चाहिँ हाम्रो व्यवसाय निर्माण हुन्छ। र हामी निर्माण गर्नको लागि यसको बारेमा चाहिँ मैले अघि पनि भने प्लान चाहिँ सिक्न जरुरी छ। अनि हाम्रो चाहिँ सुरुवात हुन्छ यसरी 100 PV साउदी अरेबिया, गल्फ, मलेसिया, अनि नेपालमा चाहिँ 1200 PV, इन्डियामा 1000 PV भनेपछि 6%बाट सुरु हुन्छ। अघि पनि भनिसकेँ मैले, यसरी हामी 6% हुँदै हामी चाहिँ लास्ट भनेको स्टार डायमन्ड, हाम्रो 6 जना स्टार एजेन्ट बन्यो भने हामी स्टार डायमन्ड बन्छौँ, जसको र्याङ्क चाहिँ मैले अघि पनि भनिसकेँ 37% देखि चाहिँ हामी 71% मा चाहिँ हामीले इन्कम गर्न सक्छौँ। नाउ हाम्रो बिजनेस इज अन अटो पाइलट। अब यदि हामी स्टार डायमन्ड बन्यौँ, हामीसँग चाहिँ राम्रो टिम र हामीले बुद्धिमान कन्ज्युमरलाई जन्माउन सक्यौँ भने हाम्रो बिजनेस चाहिँ अटो पाइलटमा हुन्छ। अब अटोमेटिक रन हुन्छ, मल्टिपल हुन्छ। किन भन्दा हजुरले पैसा कमाउन चाहनुहुन्छ, हजुर राम्रो मान्छे बन्न चाहनुहुन्छ, हामी राम्रो मान्छे बन्न चाहन्छौँ, हाम्रो सफलता खोजिरहेछौँ भने हरेक मान्छेले त्यही चाहन्छ।
पनि आफ्नो पकेटमा पैसा आओस् भन्ने चाहन्छ, उसले पनि चाहिँ 10,000 बाट 20,000 होस् भन्ने चाहन्छ, ऊ पनि अरूको सामने चाहिँ कोट प्यान्ट टाइट लगाएर सजाएर दुईटा कुरा दिएर अरूको जिन्दगीको बारेमा आफ्नो जिन्दगीको सफलताको कहानी सुनाउँदाखेरि ओहो अरूले चाहिँ वाह वाह गरौँ भन्ने मान्छेको हरेक मान्छेको चाहना हुन्छ भने तपाईँको र मेरो बिजनेस त अटो पाइलटमा हुन्छ। सो यो कुरा चाहिँ हामीले डिएक्सन अथवा न्यू बजारीकरणमा पाउँछौँ र डिएक्सन सिस्टममा पाउँछौँ। तसर्थ डिएक्सन एमएलएम बिजनेसमा के चाहिन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, लगानी चाहिँदैन, आवश्यकताको लागि प्रयोग गर्दा हुने, कुनै पनि प्रकारको जोखिम उठाउनु पर्दैन, कर्मचारी राख्नु पर्दैन, काम गर्नको लागि लेबरको आवश्यकता पर्दैन। अर्को, खाना खुवाउनको लागि भाडा गाडी यी सबै आवश्यक पर्दैन। यो व्यवसायको लागि ठुला मेसिनको आवश्यक पर्दैन। यो व्यवसाय गर्नको लागि जग्गा जमिनको आवश्यक पर्दैन। सामान उत्पादनको स्टक हुनु पर्छ भन्ने छैन। कर्मचारी लेबरलाई सेलरी शिक्षा जिम्मेवारीको झन्झट छैन। कम्पनीको डिस्ट्रिब्युटर बन्नको लागि चाहिँ कुनै प्रकारको लाइसेन्स र डिग्रीको प्रमाणपत्रको आवश्यकता छैन र कच्चा पदार्थ र ढुवानीको हिसाब किताब खर्च जोखिम जिम्मेवारी मोल्नु पर्दैन। पैसा भएको नभएको मान्छे सबै प्रकारको मान्छेले यो व्यवसाय गर्न सक्छ। बेरोजगारी र व्यस्त मान्छेले पनि फुर्सदको समय सदुपयोग गर्न सकिने, साधारण मान्छेले चाहिँ अझै सजिलोसँग यो व्यवसायमा चाहिँ सफल बन्न सकिने भनेपछि डिएक्सन अथवा चाहिँ न्यू भनौँ मार्केटिङ प्लानमा चाहिँ हेर्नुहोस् त कति फाइदा रहेछ भन्ने कुरा चाहिँ तपाईँले यो मेरो सेसनबाट छर्लङ्ग बुझ्नुभयो होला र म अन्तिममा आउँदैछु। अब यो कुरा बुझ्नुहोस् कि न्यू मार्केटिङ प्लानमा चाहिँ हामीले के पाउँछौँ। नाउ वी हेभ, हेर्नुहोस्, रेसिडुअल इन्कम कुनै फिक्स छैन। तपाईँमा मैले अघि पनि भने तपाईँसँग इच्छा शक्ति छ, तपाईँमा सफल बन्ने चाहना छ भने कमाउनुहोस्। 10,000 होइन 10 लाख होइन, 1,000 होइन 1 लाख। आज हजारौँ मान्छेले कमाइरहेका छन्, कुनै यो चाहिँ गफ होइन, आज साबित भइसकेको कुरा हो। हेर्नुहोस्, पैसाको फ्रिडम, टाइम फ्रिडम होइन, तपाईँको चाहिँ लाइफ चाहिँ एकदमै भनौँ न फ्रिडम अफ लाइफ, स्वतन्त्र कसरी बाँच्ने त्यसको बारेमा तपाईँ हेर्नुहोस्। नाउ जस्तै आज म हिजो पनि धेरै म चाहिँ साउदीमा चाहिँ नोकरी गर्दा डिएक्सन पार्ट टाइम गर्दा साथीलाई भन्ने ऊ भन्ने यो भन्ने साथीले मान्दैनन्, साथीलाई फलो गर्ने, 11 बजे आएर खाना खाने, त्यस्तो गरी डिएक्सन गऱ्यो। हेर्नु सिस्टम बन्यो नि त। आज चाहिँ देशमा नेपाल आएको 3 वर्ष हुन लाग्यो, आनन्द बसेको छ, खाइएको छ, घुमिएको छ, यथा साथीहरू छन् है भने हजुरले मैले जसले पनि हामी यो कुरा एचिभ गर्न सक्छौँ डिएक्सन मार्केटिङ प्लानमा अथवा डिएक्सन सिस्टममा। अर्को कुरा हेर्नुहोस् है, मोटिभेटिङ फ्याक्टर टु जोइन डिएक्सन। वास्तवमा डिएक्सन अब किन जोइन गर्ने त, यो कुरालाई बुझ्नुहोस्। सबैभन्दा पहिलो कुरा, बेटर क्वालिटी अफ लाइफ। एउटा साधारण जब गरिरहेको मान्छे टाई सुट कोटमा सजिन्न, डिएक्सन कम्पनीको मार्केटिङ प्लान र सिस्टमले चाहिँ हेर्नुहोस् आज प्रत्यक्ष चाहिँ त्यो निर्वाह भूमिका र त्यो बेनिफिट चाहिँ छ, आज भएको छ, बेटर क्वालिटी लाइफ। अर्को, मान्छे जस्तै उमेर वृद्ध हुँदै जान्छ उसको जीवनमा चाहिने राम्रो खाना, त्यो पनि डिएक्सन कम्पनीको प्रडक्टमा छ। अर्को कुरा, उसले खाएको प्रडक्ट व्यवसायमा कन्भर्ट हुन्छ, हेर्नुहोस् सबैभन्दा राम्रो। अर्को, फाइनेन्सियल इन्डिपेन्डेन्स, हेर्नुहोस् आफ्नो आर्थिक रूपमा स्वतन्त्र, आफू निर्भर बन्ने, कसैसँग चाहिँ इन्कम चाहिँ सापटी गरौँला भन्नु पर्ने छैन। पर्सनालिटी डेभलपमेन्ट भनेको आफ्नो व्यक्तित्वको विकास हुने प्रत्येक दिन। किन भन्दा हामी अरू साथीहरूसँग घुलमिल गर्छौँ, इन्फर्मेसन गर्छौँ, नयाँ नयाँ सेमिनार लिन्छौँ, ट्रेनिङ लिन्छौँ। जस्तै आज म पुष्ट सरबाट सिक्नेछु, पुष्ट सरले मबाट सिक्नु भएको छ, अर्कोबाट सिकिरहनु भएको छ, हजुरबाट सिक्नेछौँ। हेर्नुहोस् त एकदमै लिभ अ लेगेसी। हामी मरेर जाँदाखेरि पनि हाम्रो जेनेरेसन चाहिँ हाम्रै स्टार्टअपमा काम गर्न पाउने र इन्कम लिन पाउने। हेल्दी भ्यालु बेस्ट रिलेसनसिप, हाम्रो पारिवारिकदेखि लगाएर टोटली साथीहरूसँग चाहिँ स्वस्थ खालको चाहिँ सम्बन्ध निर्वाह गर्न सक्ने र सिस्टम ड्राइभ सक्सेस थ्रो भनेको सिस्टमले चाहिँ हामीलाई चाहिँ एकदम सफल तरिकाले सिस्टमले चाहिँ हामीलाई अगाडि बढाउँछ। हेर्नुहोस् अर्को चाहिँ टिम, हेर्नुहोस् टिमवर्क, क्यारिङ, सेयरिङ, एक्साइटमेन्ट र मोटिभेसन। हामीले लाइफमा कहिल्यै नसिकेको कुरा, हाम्रो पारिवारिक यदि डिएक्सन गरिरहेछ बुझेको छ भने ऊ 2-4वटा सेमिनारमा गयो, ट्रेनिङमा बस्यो भने हेर्नुहोस् उसले साथीसँग पनि टिमवर्क गर्न चाहिँ एउटा ज्ञान सिक्छ। आफ्नो साथीहरूसँग टिमवर्क भन्ने कहिल्यै नसिकेको मान्छेले हामी पारिवारिक टिमवर्क गर्न सक्छौँ है। अर्को चाहिँ केयरिङ, हामीले आफ्नो साथी दाइ भाइ परिवार भनौँ कसरी केयरिङ गर्ने, आफैलाई आफ्नो हेल्थलाई
केयरिङ गर्न सक्छौँ। अनि हाम्रो सेयरिङ गर्ने तरिका, हिजो हामीले जथाभावी सेयरिङ गर्दा जस्ताको तस्तै थियौँ, आज सही कुरालाई सेयरिङ गर्दा व्यवसाय हुन्छ। हेर्नुहोस्, अनि एक्साइटेड म्यान जस्तै मैले आज हिजो काम गर्दै गए, धेरैले सुनेनन्, आज धेरैले नसुन्दा 2 जना साथीले सुने, जीवन मेरो यस्तो छ, नसुन्नेहरूको जीवन त्यस्ताको त्यस्तै छ भने एकदमै एक्साइटेड म्यान लाइफ। हेर्नुहोस्, यसको मोटिभेसन प्रेरणा चाहिँ यस्तो छ। तसर्थ डिएक्सन कम्पनीलाई हामीले नबुझी नहुने र जोइन गर्नुपर्ने मोटिभेसन फ्याक्टरहरू यस्तो छ। तसर्थ लास्टमा यहाँहरू सबैलाई चाहिँ म यही भन्न चाहन्छु, गुड मर्निङ डिएक्सन। हिजो म पनि एउटा डिएक्सन कम्पनी भन्दा पहिला म पनि एउटा जब गरेर काम गरेर खाने व्यक्ति, र मेरो यो साउदी अरेबियाको 3 दिन भएको थियो। म जुन दिन 3 दिनभित्र काम सुरु गरेको व्यक्ति, म जहिले पनि यो फोटो देखाउने गर्छु धेरै व्यक्तिलाई। यदि हाम्रो सानो इन्कम छ भने सानो लाउने शैली, सानो खाउने शैली र सानो खालको सोच र सानो खालको हाम्रो व्यक्तित्व विकास हुन्छ। र डिएक्सन कम्पनीलाई जब मैले बुझेँ, यसको मार्केटिङ प्लान र यसको सिस्टमलाई बुझेँ, आज उसले मलाई मेरो जीवन एकदमै यस्तो कन्भर्ट गरिदिएको छ। राम्रो खालको लाइफस्टाइल, मैले अघि पनि भनिसकेँ, यी सबै कुराहरू बिचमा म आज यस डिएक्सन कम्पनीको सिस्टमबाट पढ्छु र आज मैले चाहिँ हेल्थ अथवा चाहिँ व्यावसायिक एडभाइजर प्लस ट्रेनरको काम पनि गरिरहेको छु। भने हेर्नुहोस्, डिएक्सनको सिस्टम र यसको क्षेत्र कस्तो रहेछ भन्ने कुरा यहाँहरू सबैले बुझ्नुभयो होला भन्ने कुराको मनन गर्दै अन्तिममा हाम्रो आजको आत्मीय साथी पुष्प चामलिङ राई सरलाई यो अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र देश विदेशबाट मलाई सुनेर साथ दिनुहुने समग्र सर मिस मेम्बरलाई नमस्ते गुड मर्निङ भन्दै स्वास्थ्य रहौँ, स्वास्थ्य बाँडौँ। म जिन्दगीमा सधैँ एउटा सेमिनार एउटा डायलग भन्ने गर्छु, यहाँहरूलाई पनि लास्टमा म एउटा डायलग भनेर जान्छु। म आज यहाँ छु, म यति चातै घुम्छु, म डर मान्दिनँ मर्नुको। किन भन्दाखेरि म एउटै कुरा भन्छु, हिजो जन्मिँदा मलाई गाउँको मान्छेले चिन्थे होला, थोरैले चिने होला, अब म आज मर्दैछु भने 77 जिल्लाको मान्छेले चिने भने मलाई मर्नुको डर लाग्दैन, मृत्युको डर लाग्दैन। तसर्थ डिएक्सन प्लेटफर्म कस्तो रहेछ, जीवनलाई डरदेखि पनि मृत्यु भने चाहिँ बाँच्न सिकाउने। मैले त्यही भएर हरेक मान्छेलाई यही भन्छु कि मृत्युको दिनलाई गन्दै गन्दै बाँच्नु भन्दा मृत्युलाई जितेर बाँच्नुहोस्। तपाईँदेखि कस्तो हुन्छ आफै थाहा पाउनु नै छ। यही कुराको चाहिँ ज्ञान यहाँहरूको माझमा राख्दै बिदा हुन चाहन्छु। नमस्ते पुष्प सर। पुष्प सरलाई चाहिँ यो माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुन्छु। म पनि यहाँ सुनिराख्नेछु। नमस्ते, गुड मर्निङ दिन, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु सबैलाई।